वेलकम टू माई यूट्यूब च्यानल। आज हामी एक्सपोनेन्शियल एन्ड लोगारिथमिक सिरिजको पार्ट 1 मा छौँ र यस भिडियोमा हामीले एक्सपोनेन्शियल सिरिजसँग रिलेटेड जति पनि प्रब्लमहरू छ त्यसलाई हामीले सल्भ गर्ने कोसिस गर्छौँ र क्वेशनहरू सल्भ गर्नुभन्दा अगाडि एक्सपोनेन्शियल सिरिजसँग रिलेटेड जति पनि फर्मुलाहरू छ हामीले त्यसलाई एकचोटि कभर गर्ने कोसिस गर्छौँ र अब ढिला नगरी पहिला फर्मुलाहरूलाई रिभाइज गर्ने कोसिस गरौँ है त। ओके, यदि e को पावर x लाई मैले एक्सपान्ड गरेँ भने हामीले के पाउँछौँ अरे 1 प्लस x अपन 1 फ्याक्टोरियल प्लस x स्क्वायर अपन 2 फ्याक्टोरियल प्लस x क्यूब अपन 3 फ्याक्टोरियल प्लस x को पावर 4 अपन 4 फ्याक्टोरियल। यसरी नै कहाँसम्म जान्छ त यो इन्फाइनाइटसम्म जान्छ है त। त्यही भएर यसलाई मैले इक्वेसन अब फर्स्ट भनेर माने। ओके, यदि मैले x को ठाउँमा लिएर गएर माइनस x राख्ने हो भने यो जुन हाम्रो फर्मुला बनिरहेको छ त्यो केमा चेन्ज हुन्छ होला, e को पावर माइनस x, किनभने x को ठाउँमा लिएर गएर माइनस x राख्नु छ, सो 1। र जति पनि x को पावरमा अड नम्बरहरू छ है, यसमा अड नम्बर छ, यसकोमा पनि अड नम्बर छ, त्यसमा चाहिँ साइनहरू चेन्ज हुन्छ र जुन x को पावरमा इवन नम्बरहरू छ त्यसमा चाहिँ साइन चेन्ज हुँदैन है। अब हेरौँ त, यदि x को ठाउँमा लिएर गएर माइनस x राखिदिने हो भने जुन यो माइनस छ त्यो माइनसले यो प्लस साइनलाई चाहिँ चेन्ज गराउँछ, प्लसलाई माइनसमा चेन्ज गराउने भयो। सो यो माइनस x अपन 1 फ्याक्टोरियल हुने भयो। फेरि प्लस अब माइनस x को होल स्क्वायर गऱ्यो भने त्यो x स्क्वायर नै हुन्छ, सो साइन चेन्ज हुँदैन, अपन 2 फ्याक्टोरियल माइनस x क्यूब अपन 3 फ्याक्टोरियल, किनभने x को पावरमा अड नम्बर छ सो साइन चेन्ज हुनु पऱ्यो। अनि फेरि प्लस x को पावर 4 अपन 4 फ्याक्टोरियल हुने भयो। ओके, अनि फेरि यस पछाडि माइनस आउँछ, सो माइनस लेखेँ। यो गर्दै गर्दै गएर कहाँसम्म जाने भयो, इन्फिनिटीसम्म जाने भयो। यसलाई मैले इक्वेसन 2 भनेर भने है त। यदि हामीले यो दुईवटा इक्वेसनलाई एड गर्ने हो भने एडिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड हामीले के पाउँछौँ होला, वी गेट e को पावर x प्लस e को पावर माइनस x लाई एड गरिरहेको है त यो दुईवटा टर्मलाई। त्यसो 1 प्लस 1 गर्दा कति हुन्छ, 2 हुन्छ, ध्यान दिनु है। फेरि यो प्लस x बाई 1 फ्याक्टोरियल छ, फेरि माइनस x बाई 1 फ्याक्टोरियल छ, यो दुईवटा क्यान्सल आउट हुने भयो। अनि फेरि यतातिर जाउँ, यो जुन x स्क्वायरवाला टर्म छ त्यो दुइटै प्लस प्लसमा छ, सो यो 2 इन्टु यो भनेको 2 इन्टु x स्क्वायर बाई 2 फ्याक्टोरियल हुने भयो। फेरि यो प्लस x क्यूबवाला जुन टर्म छ यहाँ प्लस छ यहाँ माइनस छ, सो यो दुईवटा क्यान्सल आउट हुन्छ। अनि फेरि प्लस, अनि यहाँ फेरि x को पावर 4 बाई 4 फ्याक्टोरियल प्लस x को पावर 4 बाई 4 फ्याक्टोरियल छ, फेरि यो पनि 2 इन्टु x को पावर 4 बाई 4 फ्याक्टोरियल हुने भयो है त। यसरी नै हाम्रो के हुन्छ, सिरिजहरू बढ्दै बढ्दै जान्छ। फेरि हेरौँ त, जुन यो सबैमा अब के आइरहेको छ, 2 कमन आइरहेको छ है, सबैमा 2 छ भनेपछि हामीले 2 कमन लिन पाइयो। सो 1/2 लिएर आएर डिभाइड गरौँ, 2 कमन लिएको पहिला सबैबाट, अनि यतातिर लिएर आएर डिभाइड गरौँ। अब यो के हुने भयो, e को पावर x प्लस e को पावर माइनस x हुने भयो इक्वल टु, अब यो 2बाट कमन लिएको छ 1 रहन पऱ्यो, फेरि प्लस यो चाहिँ x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस x को पावर 4 बाई 4 फ्याक्टोरियल हुने पऱ्यो। यसरी नै यो बढ्दै बढ्दै जाने भयो। ओके, अब यसलाई मैले इक्वेसन 3 भनेर माने है त। त्यस्तै गरेर सबट्र्याक्टिङ गरौँ, यही दुईवटा इक्वेसनलाई फर्स्ट र सेकेन्डलाई सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम फर्स्ट। अब फर्स्टबाट हामीले 2 लाई सबट्र्याक्ट गऱ्यो भने हामीले के पाउँछौँ होला भनेर हेरौँ है त। यो e को पावर x माइनस e को पावर माइनस x हुने भयो। अब घटायो भने यो माइनस अब माइनस केमा चेन्ज हुन्छ, प्लसमा चेन्ज हुने भयो, प्लस माइनसमा, फेरि माइनस प्लसमा, प्लस माइनसमा चेन्ज हुने भयो है सबट्र्याक्ट गर्ने बेलामा। त्यसो 1बाट 1 घट्यो, केही पनि आएन। अब फेरि हेऱ्यो भने x अपन 1 फ्याक्टोरियल छ, यहाँ पनि प्लस x अपन 1 फ्याक्टोरियल छ, सो यो 2 इन्टु x अपन 1 फ्याक्टोरियल हुने भयो। अनि फेरि हेऱ्यो भने यहाँ प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल छ, तलपट्टि माइनस x स्क्वायर बाई 2 फ्याक्टोरियल छ, यो टर्म्स क्यान्सल आउट हुने भयो। अनि फेरि यहाँ हेऱ्यो भने प्लस x क्यूब बाई 3 फ्याक्टोरियल, अनि यहाँ पनि प्लस x क्यूब बाई 3 फ्याक्टोरियल छ, सो 2 इन्टु x क्यूब बाई 3 फ्याक्टोरियल बनिरहेको छ। अनि फेरि यो प्लस यो माइनसमा, यो यसरी नै टर्म के हुन्छ, बढ्दै बढ्दै जान्छ है त। र जुन पावरमा अड भएको नम्बरहरू छ त्यो मात्रै आउने भयो, र पावरमा इभन भएको जति पनि टर्म्सहरू छ x को पावरमा त्यो सबै हराउँदै जाने भयो। सो फेरि प्लस एन्ड सो अन हुँदै गयो। फेरि यसमा पनि 2 कमन आउने भयो, सो मैले 2 कमन लिएँ भने के हुन्छ होला, 2 कमन लिएँ अनि यो 2 लाई लिएर आएर यता डिभाइड गरेँ है त। यो 1/2
e को पावर x माइनस e को पावर माइनस x इक्वल टु यो x अपन 1 फ्याक्टोरियल प्लस यो भनेको x क्यूब अपन 3 फ्याक्टोरियल प्लस अरू हुन्थ्यो भने x को पावर 5 हुन्थ्यो अपन अब हेर्नु त यहाँ 3 हुँदा यहाँ 3 फ्याक्टोरियल छ भने यो 5 फ्याक्टोरियल हुन्छ। ओके, यसरी चाहिँ हामीले यसलाई सल्भ गर्दै जान सक्छौँ। ओके, अब यसलाई मैले इक्वेसन 4 भनेर माने है त। त्यस्तै गरेर हेरौँ अब यदि यो जुन हाम्रो इक्वेसन 3 छ इक्वेसन 3 मा लिएर गएर x को ठाउँमा 1 पुट गर्यो भने के हुन्छ भनेर हेरौँ एकचोटि। पुटिङ x इक्वल टु 1 इन इक्वेसन 3 इक्वेसन 1 मा पुटिङ x इक्वल टु 1 इन इक्वेसन 3 गर्यो भने यो 1/2 यो e हुने भयो e को पावर 1 भनेको e प्लस e को पावर -1 हुने भयो फेरि यो 1 प्लस अब x को ठाउँमा लिएर गएर 1 राख्ने हो 1/2 फ्याक्टोरियल भनेको 1/2 फ्याक्टोरियल हुने भयो है। फेरि प्लस अब फेरि यहाँ पनि हेरौँ है x को पावर 4 छ फेरि 1 को पावर 4 भनेको 1 हुन्छ 1/4 फ्याक्टोरियल यस्तो सिरिज बन्दै बन्दै जाने भयो। ओके, यसलाई मैले इक्वेसन 5 भनेर भने। त्यस्तै गरेर पुटिङ x इक्वल टु 1 इन इक्वेसन 4 भनेर भने फेरि इक्वेसन 4 मा लिएर गएर 1 राखौँ। अब के पाउँछौँ होला 1/2 e माइनस e को पावर -1 हुने भयो। यसमा लिएर e को पावर 1 गर्दाखेरि e हुने भयो माइनस e को पावर -1 भनेको इक्वल टु अब x को ठाउँमा लिएर गएर 1 राख्नु पऱ्यो सो यो 1/1 फ्याक्टोरियल हुने भयो अथवा हामीले सिम्पली के पनि भन्न सक्छ 1/1 फ्याक्टोरियल भनेको चाहिँ यो 1 हुन्छ भनेर पनि भन्न पाउँछौँ है। फेरि प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल एन्ड सो अन हुँदै हुँदै यसलाई इक्वेसन 6 भनेर भनौँ। त्यस्तै गरेर फेरि अरू पनि हेर्दै जाउँ है त। यदि जुन हाम्रो इक्वेसन फर्स्ट छ यो इक्वेसन फर्स्टमा लिएर गएर यदि हामीले x को ठाउँमा लिएर गएर 1 राख्ने भन्यो भने के हुन्छ होला त यो e हुन्छ e को पावर 1 इक्वल टु 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल सो अन हुँदै जाने भयो। यसलाई इक्वेसन 7 भनेर भने। फेरि जुन इक्वेसन 2 छ यो इक्वेसन 2 मा पनि लिएर गएर x को भ्यालु 1 राख्ने हो भने हामीले के पाउँछौँ होला त यो e को पावर -1 हुने भयो इक्वल टु 1 माइनस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल एन्ड सो अन हुँदै हुँदै जाने भयो है त। ल अब फेरि प्लस आउँछ अनि यो 1/4 फ्याक्टोरियल हुन्छ फेरि माइनस हुन्छ सो अन हुँदै हुँदै जाने भयो। सो यसलाई मैले इक्वेसन 8 भनेर भने। ल यो जति पनि फर्मुलाहरू छ यो फर्मुलाहरूलाई चाहिँ भिडियोलाई पज गरेर नोट डाउन गर्नु होला है त र यो कसरी भइरहेको छ भन्ने कुरा पनि जान्नु होला र यही फर्मुलाहरूबाट चाहिँ हामीले क्वेसनहरूलाई सल्भ गर्ने कोसिस चाहिँ गर्नेछौँ। हाम्रो पहिलो क्वेसन छ सो द्याट 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस डट अप टु इन्फिनिटी इन्टु 1 माइनस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल प्लस डट इक्वल टु 1 भनेर भनिरहेको छ। ओके, सल्युसन हामीलाई हेरौँ है त। एलएचएसमा के दिइरहेको छ एलएचएस भनेको यो दिइरहेको छ सो एलएचएस लेखौँ र मलाई थोरै रुगा लागिरहेको छ सो डिस्टर्बिङ साउन्डहरू आउन सक्छ त्यसको लागि चाहिँ मैले हजुरहरूलाई पहिल्यै सरी भन्न चाहेँ। 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1 माइनस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल प्लस सो अन गर्दै जाऊ है त। ओके, अब हामीले 7 र 8 नम्बरको जुन इक्वेसन लेखिरहेको थियौँ त्यसमा 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल के को फर्मुला पाइरहेको थियो त यो e को पावर 1 को पाइरहेको थियो सो यसलाई मैले e भनेर लेखेँ है त। फेरि इन्टु यो के को फर्मुला थियो e को पावर -1 को फर्मुला थियो सो यसको ठाउँमा मैले e को पावर -1 भनेर लेखेँ। सायद यो इक्वेसन नम्बर 8 मा बनाएको थियौँ हामीले। सो अब हेरौँ त यो e इन्टु e को पावर -1 भनेको कति हुन्छ होला 1/e हुन्छ र यो e र e क्यान्सल आउट भयो अनि कति आयो त 1 आयो। हाम्रो आरएचएस चाहिँ प्रुभ भयो है त।
आरएचएस प्रुभ। त्यस्तै गरेर अरू क्वेसनहरू पनि हेर्दै जाऊ है। हाम्रो नेक्स्ट क्वेसन छ 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट को होल स्क्वायर माइनस 1 + 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस डट को होल स्क्वायर भनेको 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है त। सल्युसन अब हामीले जस्तै 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट भनेको के भनेर लेखेको थियौँ त 1/2 ब्राकेट e + e को पावर -1 भनेर लेखेको थियौँ। र यदि हामीले फर्मुला नम्बर 5 हेर्ने हो भने हामीले फर्मुला नम्बर 5 मा के भनेको छौँ 1/2 e + e को पावर -1 भनेको कति हुन्छ त 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल हुँदै जान्छ भनेर भनिरहेको छ है त। सो एक्चुअली मैले एलएचएस लेखेँ यसलाई 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल सो डट होल स्क्वायर माइनस 1 + 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल प्लस डट को होल स्क्वायर भनेर भन्यो। ओके, अब यो भनेको के हुन्छ अरे 1/2 जुन यो भित्रपट्टिको भेल्यु छ त्यो भनेको 1/2 e + e को पावर -1 हुन्छ। सो यसलाई मैले होल स्क्वायर भनेर लेखेँ। फेरि माइनस फेरि 1 + 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल भनेको कति हुन्छ त 1/2 e - e को पावर -1 हुन्छ है त। यति चाहिँ हामीले अलरेडी हाम्रो फर्मुलाहरुमा एक्सप्लेन गरिसकेको छौँ। इक्वल टु 1/2 लाई मैले 1/4 भनेर बनाएँ त, किनभने 1/2 को स्क्वायर भनेको 1/4 हुन्छ। सो यो e + e को पावर -1 को होल स्क्वायर भयो। फेरि माइनस अब यो पनि सेम गर्यो 1/2 को होल स्क्वायर भनेको कति हुन्छ त 1/4 हुन्छ। अनि यो e - e को पावर -1 को होल स्क्वायर हुने भयो। ओके, यसलाई मैले 1/4 कमन लिएँ, दुईटैमा 1/4 छ। सो यो के हुने भयो त e + e को पावर -1 को होल स्क्वायर माइनस e - e को पावर -1 को होल स्क्वायर हुने भयो। अब यसो हेऱ्यो भने यो के को फर्मुलामा गए जस्तो देखिन्छ a² - b² को फर्मुलामा गए जस्तो देखिन्छ, जहाँ a भनेको e + e को पावर -1 छ र b भनेको e - e को पावर -1 छ। सो अब यसलाई हामीले a + b a - b को फर्मुलामा खोल्ने कोसिस गरौँ। सो अहिले a भयो यो प्लस b को ठाउँमा कति छ हामीसँग e - e को पावर -1 छ। यो a + b भयो। अब a - b को फर्ममा खोल्ने कोसिस गरौँ। अब a माइनस र जब माइनस आउँछ र भित्रपट्टि ब्राकेट हामीले राख्नुपर्ने हुन्छ यसलाई लेख्दाखेरि। सो माइनसले यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ -e + e को पावर -1 हुन्छ। ओके, अब हाम्रो यो a² - b² को फर्मुलामा चाहिँ एक्सपान्ड भयो है त। सो यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। यो 1/4 हुने भयो। अनि यहाँ चाहिँ e + e गर्दा कति हुने भयो त 2e हुने भयो है। अनि फेरि यो e को पावर -1 माइनस e को पावर -1 गर्दा यो 0 हुने भयो। फेरि यहाँ इन्टु छ, यसलाई इन्टु लेख्यौँ। फेरि यो e र e क्यान्सल आउट हुन्छ। अनि फेरि यो e को पावर -1 प्लस e को पावर -1 गर्दा कति हुने भयो त 2e को पावर -1 हुने भयो। ओके, अब हामीलाई थाहा छ e * e को पावर -1 गर्यो भने केसँग बराबर हुन्छ e * 1/e हुन्छ र e क्यान्सल आउट हुने भयो अनि यो 1 हुने भयो है त। सो अनि फेरि यो e * e को पावर -1 गर्दा 1 हुन्छ, 2 र 2 मल्टिप्लाई गर्दा 4 हुन्छ। सो यो 1/4 * 4 हुने भयो। अनि यो भनेको चाहिँ 4 र 4 क्यान्सल आउट हुने भयो अनि 1 आउने भयो र हाम्रो आरएचएस पनि प्रुभड भयो। फर्मुलाहरू हेरौँ है अरूभन्दा पनि। जस्तै हेरौँ त हामीसँग यहाँ अलरेडी फर्मुला के छ भने यदि हामीलाई 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट दिइरहेको छ भने यो 1/2 अनि e + e को पावर -1 सँग चाहिँ बराबर हुन्छ। सो मैले जहाँ यो देख्छु त्यसको ठाउँमा लिएर गएर यो राखिदिन्छु 1/2 e + e को पावर -1 राख्छु। यदि मैले यो 1/1 फ्याक्टोरियल भनेको 1 हुन्छ। सो यदि 1 + 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल देख्छु भने त्यसको ठाउँमा लिएर गएर 1/2 e - e को पावर -1 भनेर राख्छु है त। हामीले भर्खरैको क्वेसनमा पनि त्यही नै गरेको हो।
किनभने हामीले यहाँ 1 + 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल देखेको थियौँ। सो यसको ठाउँमा लिएर गएर 1/2 e + e⁻−1 राख्यो अनि यसको माथि होल स्क्वायर छँदैछ, यसलाई होल स्क्वायर बनायो, फेरि माइनस, अनि यो चाहिँ 1/2 अनि हेर्नु त यहाँ 1 + 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल छ। सो 1/2 e - e⁻−1 राख्यो अनि यसको होल स्क्वायर गरायो र अनि यसलाई चाहिँ हामीले थोरै सिम्प्लिफाई गर्यो अनि हाम्रो एन्सर निस्क्यो। ल त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ। हाम्रो नेक्स्ट क्वेसन छ सो द्याट 2/1 फ्याक्टोरियल प्लस 4/3 फ्याक्टोरियल प्लस 6/5 फ्याक्टोरियल प्लस डट प्लस हामी इन्फिनिटीसम्म जाँदा कति हुन्छ भनेको छ e हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है त। ल ओके सल्युसन अब यसको एलएचएस हेरौँ हामीले। एलएचएस इक्वल टु 2/1 फ्याक्टोरियल प्लस 4/3 फ्याक्टोरियल प्लस 6/5 फ्याक्टोरियल छ टु इन्फिनिटी। ओके अब हेऱ्यौँ भने माथि 2 छ तल 1 फ्याक्टोरियल छ हैन। माथिपट्टि के छ 1 फ्याक्टोरियल दिँदाखेरि माथिपट्टि 2 दिइरहेको छ, यहाँ 3 फ्याक्टोरियल दिँदाखेरि माथि कति आइरहेको छ 4 आइरहेको छ, र 5 फ्याक्टोरियल दिँदाखेरि माथि कति आइरहेको छ त 6 आइरहेको छ। जब यस्तो खालको क्वेसन हामीले देख्छौँ त्यतिखेर के गर्ने भने जुन यो 2 छ नि यसलाई हामीले थोरै स्प्लिट गर्नुपर्ने हुन्छ कि। कसरी स्प्लिट गर्ने त 1 + 1/1 फ्याक्टोरियल बनाउने। त्यस्तै गरेर हेर्नु त तलपट्टि 3 छ माथिपट्टि के छ 4 छ। सो यसलाई हामीले के गराउनु पर्यो 3 + 1 मा स्प्लिट गर्ने है। तल जे छ नि त्यसको +1 गर्नु पर्यो। फेरि यहाँ 6 देखिरहेको छ भने के गर्ने 5 + 1/5 फ्याक्टोरियल गर्ने। यसरी नै हामीले यसलाई खोल्दै खोल्दै जाने कहाँसम्म इन्फिनिटीसम्म खोल्दै खोल्दै जानु पर्यो। ओके अब फेरि के गर्ने यसलाई छुट्याउने कोसिस गऱ्यौँ। यो 1/1 फ्याक्टोरियल भयो, फेरि प्लस 1/1 फ्याक्टोरियल भयो, फेरि प्लस 3/3 फ्याक्टोरियल भयो, प्लस 1/3 फ्याक्टोरियल प्लस 5/5 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल। यो सोन हुँदै हुँदै जान्छ कहाँसम्म इन्फिनिटीसम्म। ओके अब 1/1 फ्याक्टोरियल भनेको कति हुन्छ 1 हुन्छ। 1 प्लस यो 1/1 फ्याक्टोरियल भयो, फेरि प्लस। अब हेरौँ है त यो 3 छ यहाँ अनि 3 भनेको 3 नै लेखौँ र 3 फ्याक्टोरियल भनेको कति हुन्छ त 3 × 2 फ्याक्टोरियल हुन्छ। फेरि प्लस यो 1/3 फ्याक्टोरियल भयो, फेरि प्लस 5 फ्याक्टोरियल भनेको हामीले कति लेख्न पाउँछौँ त 5 × 4 फ्याक्टोरियल भनेर पनि लेख्न पाउँछौँ है। फेरि प्लस यो 1/5 फ्याक्टोरियल भयो डट टु इन्फिनिटी, फेरि इक्वल टु यो 1 भइहाल्यो प्लस 1/1 फ्याक्टोरियल प्लस 3 र 3 क्यान्सल आउट भयो अनि कति बाँकी रह्यो त 1/2 फ्याक्टोरियल बाँकी रह्यो, फेरि प्लस 1/3 फ्याक्टोरियल, फेरि प्लस त 5 र 5 क्यान्सल आउट भयो भने 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल एन्ड सो अन अप टु कहाँसम्म जाने इन्फिनिटीसम्म जाने। र यो 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल भनेको के हो भनेर हेरौँ है त एकचोटि। हेरौँ त यदि हामीले यसलाई हेर्ने हो भने अनि के देखिरहेको छौँ e = 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस फेरि के हुन्थ्यो यहाँ 1/4 फ्याक्टोरियल या 1/5 फ्याक्टोरियल हुँदै हुँदै जान्थ्यो। सो यसको ठाउँमा हामीले डाइरेक्टली के लेख्न पाउँछौँ e हुन्छ भनेर लेख्न पाउँछौँ। सो यसको ठाउँमा मैले डाइरेक्टली के लेखेँ त e भनेर लेखेँ है त, र हाम्रो आरएचएस पनि प्रुभ भयो। ओके त्यस्तै गरेर नेक्स्ट क्वेसनहरू हेर्दै जाउँ। हाम्रो नेक्स्ट क्वेसन छ 1/2 फ्याक्टोरियल प्लस 2/3 फ्याक्टोरियल प्लस 3/4 फ्याक्टोरियल प्लस डट इक्वल टु 1 भनेर दिइरहेको छ है त। अनि के हुन्छ यसलाई एलएचएस लिने अनि 1 चाहिँ प्रुभ गर्नुपर्ने छ। अब यसलाई कसरी गर्ने भनेर हेरौँ। अघिको क्वेसन हेर्दाखेरि के भइरहेको थियो हेरौँ त तलपट्टि सानो नम्बर थियो माथिपट्टि ठुलो नम्बर जस्तो देखाइरहेको थियो। तल 3 फ्याक्टोरियल थियो भने माथि 4 थियो। अब हेऱ्यौँ भने माथि 1 छ तल 2 फ्याक्टोरियल, ठ्याक्क अब तलपट्टि बढिरहेको छ है। माथि 2 छ भने तल 3 फ्याक्टोरियल छ, फेरि यहाँ 3 फ्याक्टोरियल छ भने तल 4 फ्याक्टोरियल छ। सो अब यसलाई के गर्ने भनेर हेरौँ। प्याटर्न उस्तै उस्तै छ तर अघि माथिपट्टि 2 थियो तल 1 थियो भनेको मतलब जुन यो 1 थियो योभन्दा माथि ठुलो छ, 3 हुँदा 4 ठुलो छ होइन। अनि ठ्याक्क उल्टे क्वेसन दिइरहेको छ है हामीलाई चाहिँ। अब कसरी गर्ने भनेर पनि हेरौँ यसलाई। प्लस 3/4 फ्याक्टोरियल सो अन अप टु इन्फिनिटी। ओके
अब यसलाई हामीले के गर्न सक्छौँ, जुन यो 1/2 फ्याक्टोरियल छ, अघि हामीले प्लस गरिरहेको थियो भने यो 1 निकाल्न के गर्ने, 2 - 1 गरिदिने, जुन माथिको 1 छ त्यसलाई 2 - 1 मा चेन्ज गरिदिने फ्याक्टोरियल, प्लस अब यहाँ 2 छ भने यसलाई 3 - 1 मा चेन्ज गर्ने। ओके, फेरि यसलाई कतिमा चाहिँ 3 लाई के गर्नु पर्यो, 4 - 1 बनाउनु पर्यो। ओके, यो चाहिँ सोन हुँदै हुँदै जाने भयो। इक्वल टु अब फेरि 2 लाई 2 डिभाइड बाई 2 फ्याक्टोरियल, फेरि -1 डिभाइड बाई 2 फ्याक्टोरियल, फेरि प्लस 3 डिभाइड बाई 3 फ्याक्टोरियल हुने भयो, फेरि -1 डिभाइड बाई 3 फ्याक्टोरियल, फेरि प्लस 4 डिभाइड बाई 4 फ्याक्टोरियल, -1 डिभाइड बाई 4 फ्याक्टोरियल, र यसरी सोन हुँदै हुँदै यो कहाँसम्म जान्छ त, इन्फिनिटीसम्म जान्छ है त। अब यो 2/2 फ्याक्टोरियल भनेको 1 हुन्छ, 2/2 भनेको यो भनेको 2 × 1 हुने भयो, 2 र 2 क्यान्सल आउट हुन्छ अनि 1 रहने भयो है। ल फेरि माइनस यो 1/2 फ्याक्टोरियल, फेरि प्लस अब 3 लाई 3 फ्याक्टोरियलले डिभाइड गर्ने हो भने कति हुन्छ त, यो 3 छ, 3 फ्याक्टोरियल भनेको 3 × 2 फ्याक्टोरियल हुन्छ, 3 र 3 क्यान्सल आउट भयो अनि यो 1/2 फ्याक्टोरियल रहने भयो, फेरि -1/3 फ्याक्टोरियल, फेरि प्लस अब 4 लाई 4 फ्याक्टोरियलले डिभाइड गर्यो भने 4 फ्याक्टोरियललाई हामीले केमा चेन्ज गर्नु मिल्छ, 4 × 3 फ्याक्टोरियल भनेर चेन्ज गर्नु मिल्छ अनि यो 4 र 4 क्यान्सल आउट हुन्छ, तलपट्टि 3 फ्याक्टोरियल बाँकी रहन्छ, सो यो 1/3 फ्याक्टोरियल हुने भयो, फेरि -1/4 फ्याक्टोरियल छ, फेरि प्लस यतापट्टि के आउने भयो, 1/4 फ्याक्टोरियल आउँछ है। अब यसो हेर्ने हो भने यसलाई कसरी बनाएको छु, यहाँ -1/2 फ्याक्टोरियल छ, यहाँ +1/2 फ्याक्टोरियल छ, यो दुइटा क्यान्सल आउट भइरहेछ, यो दुइटा क्यान्सल आउट हुन्छ, फेरि यो र यसको पछाडिको नम्बर के हुन्छ, क्यान्सल आउट हुँदै हुँदै जान्छ, बाँकी रह्यो कति त 1, सो अरू सबै पछाडिको नम्बर के हुन्छ, क्यान्सल आउट हुँदै हुँदै जान्छ, किनभने हामी त इन्फिनिटीसम्म जानुपर्ने छ, ख्याल गर्नु है। अब कहाँसम्म जान्छ हामीलाई थाहै छैन, यो इन्फिनिटीसम्म जान्छ, सो सबै हामीले काट्दै काट्दै जान पायौँ र बाँकी कति रह्यो त, 1 रह्यो, सो हाम्रो 1 एन्सर आयो माथिपट्टि, अगाडिपट्टि 1 छ, सो 1 आयो, RHS प्रुभ भयो। हाम्रो नेक्स्ट क्वेसन छ, प्रुभ द्याट 1 + 1 + 3/2 फ्याक्टोरियल प्लस 1 + 3 + 5/3 फ्याक्टोरियल प्लस 1 + 3 + 5 + 7/4 फ्याक्टोरियल डट अप टु इन्फिनिटी इक्वल टु 2e हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ है त। र यस्तो खालको क्वेसनहरू गर्दाखेरि हजुरहरूलाई म एउटा आइडिया सिकाउँछु र त्यही आइडियाबाट चाहिँ हजुरले सबै खालको क्वेसनहरूलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र सल्भ गर्नुभन्दा अगाडि यस्तो खालको क्वेसनलाई पहिला हामीले के गर्नुपर्छ, यसको टिएन अथवा एन्थ्रम के हुन्छ अथवा टिएन के हुन्छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ है त। त्यसो भए यो एउटा प्याटर्नमा गइरहेको छ, जस्तै यो T1 छ, यो T2 छ, T3 T4 हुँदै गइरहेको छ, यस्तै यस्तै गर्दै गयो भने हाम्रो यसको टिएन के हुन्छ भनेर पत्ता लगाउनु पर्यो। सो nth टर्म अफ गिभन सिरिज इज भनौँ, र हामीले सिक्वेन्सियल सिरिजमा कुनै पनि सिरिजको लागि एन टर्म कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू अलरेडी डिस्कस गरिसकेको छौँ प्रिभियस भिडियोमा। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हजुरहरू प्रिभियस भिडियोमा गएर सिक्वेन्सियल सिरिजको सबै आइडियाहरू चाहिँ हजुरले गेन गर्न सक्नुहुन्छ अनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ है त। सो एन टर्म अफ गिभन सिरिज इज टिएन इक्वल टु, हेरौँ है त, यसरी नै बढ्दै बढ्दै गयो भने हामी एन टर्मसम्म जाँदाखेरि के हुन्छ, यो 1 + 3 + 5 + 7 + डट गएर के हुने भयो, यो 2n - 1 हुने भयो अपन। अब हेरौँ त, यहाँ 1 फ्याक्टोरियल छ, सो T1 हुँदाखेरि 1 फ्याक्टोरियल छ, T2 हुँदा 2 फ्याक्टोरियल छ, T3 हुँदा 3 फ्याक्टोरियल छ, T4 हुँदा 4 फ्याक्टोरियल छ। त्यसो भए टिएन निकाल्ने बेलामा तल के हुनु पर्यो, यो n फ्याक्टोरियल हुनु पर्यो। त्यसो भए हेरौँ त, माथिलाई हेर्ने हो भने 1 + 3 + 5 + 7 आइरहेको छ, र यो भनेको यो त सम अफ फर्स्ट n अड नेचुरल नम्बरहरू हो। हामीसँग के छ, n अड नेचुरल नम्बरहरू दिइरहेको छ र सम अफ n अड नेचुरल नम्बर कति हुन्छ, n² हुन्छ, डिभाइड बाई यो n फ्याक्टोरियल भयो। अब हामीलाई थाहा भयो टिएन इक्वल टु कति हुँदो रहेछ अरे, n² बाई n फ्याक्टोरियल हुँदो रहेछ। र जब हामीले एक्सपोनेन्सियल सिरिजहरू सल्भ गर्छौँ त्यतिखेर हामीले कहिले पनि न्युमिरेटरमा n लिएर आउनु हुँदैन, हामीले सधैँ के गर्नुपर्छ, nलाई रिमुभ गर्नुपर्छ, तल आएर केही फरक परेन n, माथि कहिले पनि आउनु हुँदैन, यसलाई हामीले के गर्दै जानुपर्छ, रिमुभ गर्दै जानुपर्छ। कसरी हुन्छ त्यसलाई हामीले सल्भ गर्छौँ अनि माथिबाट nलाई हटाउँदै जान्छौँ है त। अब कसरी हटाउन मिल्छ भनेर हेरौँ, यो n² छ अपन, जस्तै अब हामीले n फ्याक्टोरियल देखिरहेको छौँ, यसलाई हामीले के लेख्न पाउँछौँ, n × n - 1 को फ्याक्टोरियल भनेर लेख्न पाउँछौँ। अब के हुने भयो, यो n र एउटा n क्यान्सल आउट हुने भयो र हामीसँग के बाँकी छ अब n डिभाइड बाई n - 1 को
फ्याक्टोरियल छ। अझै पनि माथि n आइरहेको छ, यसलाई रिमुभ गर्ने कोसिस गरौँ। यसलाई मैले के गरेँ एकचोटि n-1, हामीसँग तल n-1 को फ्याक्टोरियल छ, सो यसलाई मैले n-1 लेखेँ। यहाँ -1 त एक्स्ट्रा आइरहेको छ, सो यसलाई घटाउनको लागि के गरौँ +1 गरौँ अपन n-1 को यो फ्याक्टोरियल हुने भयो। हेर त -1 र +1 क्यान्सल आउट हुन्छ, फेरि n हुन्छ, अनि यस्तै नै बन्ने भयो। र अब यसलाई स्प्लिट गर्ने कोसिस गरौँ। यो के हुन्छ n-1 अपन n-1 को फ्याक्टोरियल हुने भयो, अनि फेरि +1 अपन n-1 को फ्याक्टोरियल भयो। यसलाई अझै थोरै सिम्प्लिफाई गर्दैछौँ है त। अब यहाँ n-1 छ अपन तल हामीले n-1 को फ्याक्टोरियल देखिरहेको छौँ, यसलाई केमा चेन्ज गर्न पाइयो n-1 इन्टु n-2 को फ्याक्टोरियलमा चेन्ज गर्न पाइयो। फेरि +1 अपन n-1 को यो फ्याक्टोरियल भयो। अब n-1 र n-1 क्यान्सल आउट हुने भयो, अनि कति आइरहेको छ 1 अपन n-2 को फ्याक्टोरियल +1 अपन n-1 को फ्याक्टोरियल आयो। देयरफोर जुन हाम्रो एक्चुअल tn हुन्छ माथिपट्टि न्युमरेटरबाट n हटाएको, त्यो चाहिँ यो हुने भयो। र सधैँ हामीले यो नै गर्नुपर्छ है, यही आइडिया लगाउनुपर्छ, माथि कहिले पनि n आउन दिन हुँदैन यस्तो खालको क्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ। सो अब यसपछि के गर्ने, अब पुटिङ n = 1 2 3 4 अप टु इन्फिनिटी पुट गर्दै गर्दै जाउँ है त। अब n को भेल्यु 1 राख्यो भने के हुन्छ यो t1 हुन्छ, t1 गर्दाखेरि यो आउने भयो। त्यस्तै गरेर t2 राख्यो भने यो आउने भयो, t3 राख्दा यो आउँछ, t4 राख्दा यसको भेल्यु कति हुन्छ भनेर आउँछ। ठिक छ नि हैन। यस्तै गर्दै गर्दै गरेर हामी इन्फिनिटीसम्म गइयो भने हाम्रो t1 + t2 + t3 आउँदै आउँदै जान्छ। सो पहिला हामीले के गरौँ n = 1 राख्ने कोसिस गरौँ। यो t1 हुने भयो, t1 = कति आइरहेछ 1 अपन 1 - 2 को फ्याक्टोरियल प्लस अनि यो 1 अपन 1 - 1 को यो फ्याक्टोरियल हुने भयो इक्वल टु अब 1 अपन 1 - 2 को फ्याक्टोरियल गर्दाखेरि यो सधैँ के हुन्छ त हैन। यहाँ थोरै हामीले ध्यान दिनुपर्ने कुरा छ 1 अपन 1 - 2 भनेको -1 को फ्याक्टोरियल हुन्छ र -1 को फ्याक्टोरियल भनेको सधैँ कति हुन्छ इन्फिनिटी हुन्छ। यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। नोट द्याट माइनसको जति पनि भेल्यु भए पनि -n को फ्याक्टोरियल n को ठाउँमा जति भए पनि के हुन्छ सधैँ इन्फिनिटी हुन्छ, किनभने हामीले माइनस नम्बरको कहिले पनि फ्याक्टोरियल चाहिँ हामीले निकाल्न मिल्दैन। सो यो 1 अपन इन्फिनिटी हुने भयो प्लस 1 अपन 0 फ्याक्टोरियल हुने भयो। ओके, यसलाई यत्तिकै राखौँ। त्यस्तै गरेर अब t2 निकालेर हेरौँ है त। अब t2 राख्यो भने n को ठाउँमा लिएर गएर 2 राखिदिउँ। अब हामीले के पाउँछौँ भनेर हेरौँ 1 अपन 2 - 2 को फ्याक्टोरियल यो 0 फ्याक्टोरियल हुने भयो, फेरि प्लस 1 अपन 2 - 1 को फ्याक्टोरियल गर्दाखेरि कति आउँछ यो 1 फ्याक्टोरियल आउने भयो। त्यस्तै गरेर t3 निकालेर हेरौँ एकचोटि। t3 = 1 अपन अब 3 - 2 फ्याक्टोरियल गर्दा कति हुन्छ 1 फ्याक्टोरियल हुने भयो, प्लस फेरि 1 अपन 3 - 1 को फ्याक्टोरियल गर्दा कति आउँछ यो 2 फ्याक्टोरियल आउँछ। ओके, त्यस्तै गरेर अब म्याक्सिमम अब हामी नगए पनि हुन्छ, तर t4 सम्म जाउँ। t4 = 1 अपन यहाँ लिएर गएर 4 राख्यो भने के हुने भयो यो 2 फ्याक्टोरियल हुने भयो, फेरि प्लस 1 अपन 4 - 1 को फ्याक्टोरियल गर्दा कति हुन्छ यो 3 फ्याक्टोरियल हुन्छ। अब हामी त सबैलाई सल्भ गर्दै गर्दै जान त सक्दैनौँ, हामी कहाँसम्म जानुपर्छ t इन्फिनिटीसम्म जानुपर्छ। सो अब हामीले यसलाई यत्तिकै नै छोडिदिउँ र सबै के गरौँ t1 + t2 + t3 + t4 गर्दै गर्दै इन्फिनिटीसम्म जोड्यो भने यो के हुन्छ t1 + t2 + t3 + t4 अनि हामी सोन गर्दै गर्दै कहाँ जान्छौँ त लास्टसम्म इन्फिनिटीसम्म जान्छौँ इक्वल टु अब के आउँछ भनेर हेरौँ है त। अब हेरौँ त यहाँ 1 अपन इन्फिनिटी आइरहेछ, 1 अपन इन्फिनिटी भनेको 0 हुन्छ। अब जुन यो पहिलोमा आइरहेको भेल्युहरू छ त्यसलाई हामीले के गरौँ एड गर्दै गर्दै जाउँ है त, किनभने दुईटालाई प्लस गरिरहेको छु सबैलाई। सो अगाडिकोलाई मात्रै प्लस गर्दै जाउँ। 1 अपन इन्फिनिटी भनेको कति हुन्छ 0 हुन्छ, सो लेख्नु परेन। अनि यहाँ कति छ 1 अपन 0 फ्याक्टोरियल प्लस अनि यहाँ 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल प्लस हुँदै हुँदै गएर कहाँसम्म जान्छ यो इन्फिनिटीसम्म जान्छ, अनि फेरि प्लस अब यहाँ हेऱ्यो भने 1 अपन अब पछाडिकोलाई मात्रै प्लस गर्दै गर्दै जाउँ है त इन्फिनिटीसम्म। सो के पाउँछौँ होला हामीले यो 1 अपन 0 फ्याक्टोरियल प्लस यो 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल, फेरि यसलाई हेऱ्यो भने 1 + 3 फ्याक्टोरियल छ,
1/3 फ्याक्टोरियल। ओके, यो कहाँसम्म जाने हामी फेरि इन्फिनिटीसम्म जाने है त। अब यो भनेको के हुन्छ, यसको समहरू आइरहेको छ किनभने हामी सबैलाई प्लस गर्दै गर्दै गइरहेको छौँ। इक्वल टु अब यो 1/0 फ्याक्टोरियल भनेको त कति हुने भयो, 1 हुने भयो, प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल डट गएर हामी फेरि इन्फिनिटीसम्म जानु पऱ्यो। फेरि प्लस फेरि यो 1/0 फ्याक्टोरियल भनेको 1 हुन्छ, सो फेरि 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल हेऱ्यौँ भने फेरि प्लस 1/3 फ्याक्टोरियल एन्ड सो अन गएर हामी इन्फिनिटीसम्म गयो। अब हेऱ्यौँ भने यो 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल गर्दै गयो भने हामी हामीले के पाउँछौँ, ई पाउँछौँ। फेरि प्लस यो पनि यसको ठाउँमा पनि के पाउने भयो, ई पाउने भयो, इक्वल टु 2e आयो। र हामीले निकाल्नुपर्ने कुरा पनि यही थियो र हाम्रो यो प्रुफ पनि भयो है त। र यस्तो खालको क्वेसनहरूलाई हामीले यसरी प्रुभ गर्न सक्छौँ। अझै एक दुईवटा क्वेसनहरू हेर्दै जाउँ अनि त्यसपछि हामी यसबाट जति पनि कन्फ्युजनहरू छ अझै क्लियर हुँदै हुँदै जान्छ हाम्रो। सो यस्तै खालको अरू क्वेसनहरू पनि ट्राई गरौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ 1 + 2/2 फ्याक्टोरियल प्लस 1 + 2 + 3/3 फ्याक्टोरियल प्लस 1 + 2 + 3 + 4/4 फ्याक्टोरियल प्लस डट गर्दै गएर कहाँ जाने, इन्फिनिटीसम्म जाने गर्दाखेरि हामीले के पाउने भयो, इक्वल टु 3/2 पाउने भयो। हाम्रो नेक्स्ट क्वेसन छ प्रुभ द्याट 1 + 1 + 2/2 फ्याक्टोरियल प्लस 1 + 2 + 3/3 फ्याक्टोरियल प्लस 1 + 2 + 3 + 4/4 फ्याक्टोरियल प्लस डट गर्दै इन्फिनिटी जाने हो भने केसँग बराबर हुन्छ, 3/2सँग बराबर हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है त। सो यो क्वेसनलाई पनि के गर्नु पऱ्यो, पहिला यसको टिएनथ पत्ता लगाउनु पऱ्यो। सो एन्ट्रम अफ द गिभन सिरिज इज भनौँ। सो टिएन इक्वल टु के हुन्छ होला हेरौँ त। यसरी नै इन्क्रिज हुँदै हुँदै गयो भने एन्ट्रमसम्म पुग्दाखेरि हामीले के लेख्छौँ, 1 + 2 + 3 + 4 किनभने 4 टर्म हुँदाखेरि जस्तै यो T4 हो, यो T3 हो, यो T2 हो र यो T1 हो। T2 मा जाँदाखेरि 1 + 2सम्म गइरहेछ, T3 मा जाँदा 1 + 2 + 3 भइरहेछ। अनि तलपट्टि हेऱ्यो भने यो 3 फ्याक्टोरियल छ, T2 हुँदाखेरि यो 2 फ्याक्टोरियल छ, T4 हुँदा हामी कहाँसम्म पुगिरहेछौँ, 4सम्म पुगिरहेको छौँ र तलपट्टि हेऱ्यो भने 4 फ्याक्टोरियल छ। सो हामी nth टिएनसम्म पुग्ने हो भने के पाउनु पऱ्यो त, यो 1 + 2 + 3 + 4 प्लस डट गर्दै गएर यो nसम्म पाउनु पऱ्यो अपन तलपट्टि यो n फ्याक्टोरियल पाउनु पऱ्यो किनभने यसको तल पनि के छ, यहाँ 1/1 फ्याक्टोरियल छ। सो 1 हुँदा 1 फ्याक्टोरियल, 2 हुँदा 2 फ्याक्टोरियल, सो n हुँदाखेरि के हुनु पऱ्यो त, n फ्याक्टोरियल हुनु पऱ्यो। यो कुरा चाहिँ बुझ्ने है, टिएन निकाल्न बुझ्नु पऱ्यो पहिला, त्यति निकाल्न सक्यो भने चाहिँ हामीले सल्भ गर्न सक्छौँ। फेरि हेरौँ त माथिपट्टि 1 + 2 + 3 + 4 छ, यो भनेको फर्स्ट n नेचुरल नम्बरहरूको सम हो। सो यो केसँग बराबर हुन्छ, n + 1/2सँग बराबर हुन्छ र हामीसँग तलपट्टि अलरेडी n फ्याक्टोरियल छ, यसलाई हामीले n फ्याक्टोरियल भनेर लेखौँ। अब हामीलाई थाहा भयो टिएनको भेल्यु n + 1/2 इन्टु n फ्याक्टोरियल हुन्छ भन्ने कुरा थाहा भयो। र हामीले के भनिरहेको छौँ, जुन यो माथि n + 1 आइरहेको छ यसलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ किनभने माथि n आउनै पाउँदैन। सो अब त्यसलाई रिमुभ गर्नलाई के गर्नुपर्छ भनेर हेरौँ फेरि, यो n ठिक छ, यो n + 1 भयो अपन 2 इन्टु हेरौँ है, यो जुन यो n फ्याक्टोरियल छ, यो n फ्याक्टोरियल हामीले के लेख्न पाउँछौँ, n इन्टु n - 1 फ्याक्टोरियल भनेर लेख्न पाउँछौँ। ओके, अब यो n र n के हुने भयो, क्यान्सल आउट हुने भयो। फेरि अब हामीसँग n + 1/2 इन्टु n - 1 को फ्याक्टोरियल आयो है। फेरि प्लस अब सरी इक्वल टु, अब फेरि यसलाई हटाउनु पर्ने छ। मलाई यहाँ तलपट्टि n - 1 फ्याक्टोरियल देखिरहेको छु। सो मैले के गर्छु, यसलाई अब n - 1 बनाउँछु अनि फेरि +2 लेखिदिन्छु किनभने अब -1 + 2 गर्दा के हुन्छ, +1 आउँछ अनि यो n + 1सँग बराबर हुन्छ अपन 2 इन्टु n - 1 को फ्याक्टोरियल भयो। ओके, अझै यसलाई मैले सल्भ गर्दै जाने भयो अझै। फेरि हेरौँ त, यसलाई स्प्लिट गर्ने कोसिस गरौँ एकचोटि, n - 1/2 इन्टु n - 1 को फ्याक्टोरियल हुने भयो, फेरि +2 अपन 2 इन्टु n - 1 को फ्याक्टोरियल हुने भयो। 2 र 2 क्यान्सल आउट भयो। अब यहाँ के भइरहेको छ त, माथि 1 आयो, यो 1 अपन n - 1 को फ्याक्टोरियल आयो। यहाँबाट माथिबाट n हट्यो, अब हामीले यसलाई केही चेन्ज गर्नुपर्ने छैन। अब यहाँ हेऱ्यो भने अझै पनि माथि के छ, n - 1 छ, यसलाई अझै हटाउने कोसिस गरौँ इक्वल टु, अब यो n - 1 छ अपन यहाँ 2 आइरहेको छ अनि यसलाई हामीले केमा चेन्ज गर्न पाउँछौँ, n - 1 फ्याक्टोरियललाई n - 1 इन्टु n - 2 को फ्याक्टोरियल भनेर लेख्न पाउँछौँ। फेरि सो प्लस
अब यहाँ हामीसँग 1/n-1 को फ्याक्टोरियल छँदैछ। अब हेरौँ त, यसलाई सिम्प्लिफाई गऱ्यो भने n-1 र n-1 फेरि क्यान्सल आउट हुने भयो। अनि हामीसँग बाँकी रह्यो के त, इक्वल टु माथि 1 अपन तल 2 बाँकी रहेको छ, 2 × n-2 को फ्याक्टोरियल भयो। फेरि प्लस 1/n-1 को फ्याक्टोरियल भयो। देयरफोर हामीलाई जुन माथि n नभएको tn छ त्यो पनि पाइयो। ओके, हामीले यति चाहिँ गर्नु पर्यो है। यति गरिसकेपछि के गर्नु पर्यो, पुटिङ n इक्वल टु 1 2 3 4 हुँदै हुँदै गएर कहाँसम्म पुट गर्ने, इन्फिनिटीसम्म जाने हो। र अब यसलाई अझै हेर्दै हेर्दै जाउँ। अब जब हामीले n को भ्यालु 1 राख्छौँ, t1 को भ्यालु कति पाउँछौँ भनेर हेरौँ है त। अब t1 इक्वल टु, अब हेरौँ त, n को ठाउँमा लिएर गएर 1 राख्यो भने यो 1/2 × 1 - 2 को फ्याक्टोरियल हुने भयो। फेरि प्लस 1/, यो 1 - 1 को फ्याक्टोरियल हुन्छ, इक्वल टु, अब हेरौँ त, यो फेरि 1 - 2 को फ्याक्टोरियल भनिरहेको छ। यो 1 - 2 गर्दा -1 हुने भयो र -1 को फ्याक्टोरियल भनेको के हुन्छ, इन्फिनिटी हुन्छ। र इन्फिनिटीले 2 सँग मल्टिप्लाई गर्यो भने यो के हुने भयो, इन्फिनिटी हुने भयो। सो यो कति आइरहेको छ, 1/∞ आइरहेको छ। फेरि प्लस, अब यहाँ चाहिँ के आइरहेको छ त, 1/(1 - 1) को फ्याक्टोरियल भनेको यो 0 फ्याक्टोरियल हुन्छ। सो यो 1/0 फ्याक्टोरियल आयो। त्यस्तै गरेर अब n को ठाउँमा लिएर गएर 2 राख्यौँ भने मतलब यो t2 पाइने भयो हामीले। t2 पाउँदा के हुन्छ भनेर हेरौँ है त, सिधै अब 1/2 इन्टु, अब 2 - 2 को फ्याक्टोरियल गर्दा कति हुन्छ, यो 0 फ्याक्टोरियल हुन्छ। ओके, 2 × 0 फ्याक्टोरियल भयो। फेरि प्लस 1/2 - 1 गर्दा कति हुन्छ, यो 1 हुन्छ। अनि यो चाहिँ 1 फ्याक्टोरियल भयो। त्यस्तै गरेर t3 निकालौँ। t3 निकाल्दाखेरि के पाउँछौँ, 1/2 इन्टु, अब 3 - 2 गर्ने भने यो 1 फ्याक्टोरियल आउँछ। फेरि प्लस यहाँ फेरि लिएर गएर 1/3 - 1 को फ्याक्टोरियल गऱ्यो भने यो 1/2 को फ्याक्टोरियल आउने भयो। त्यस्तै गरेर अझै t4 सम्म पनि जाउँ है त। t4 गऱ्यो भने के पाउँछौँ होला, 1/2 इन्टु 2 - 2 को फ्याक्टोरियल हुन्छ। अनि यो भनेको 2 × 2 फ्याक्टोरियल हुने भयो। फेरि प्लस 1/2 यहाँ 4 - 1 को फ्याक्टोरियल गऱ्यो भने कति हुने भयो त, यो चाहिँ 3 फ्याक्टोरियल हुने भयो। यस्तै यस्तै गर्दै गएर हामी कहाँसम्म जानुपर्छ, t∞सम्म जानुपर्छ। त्यो हामी सबै जान सक्दैनौँ। सो अब सबैलाई यो जति पनि t1 t2 आइरहेको छ त्यसलाई एड गर्दै जाने हो भने इन्फिनिटीसम्म t3 प्लस t4 सो अन गर्दै इन्फिनिटीसम्म जाने हो भने अब हामीले के पाउँछौँ भनेर हेरौँ है त। अब के गर्ने, सुरुकोलाई एड गर्दै जाउँ। हामीसँग यहाँ 1/∞ प्लस 1/2 × 0 फ्याक्टोरियल प्लस 1/2 × 1 फ्याक्टोरियल प्लस 1/2 × 2 फ्याक्टोरियल अनि सो अन हुँदै हुँदै हामी इन्फिनिटीसम्म जान्छौँ। फेरि यहाँ प्लस छ, सो यसलाई मैले प्लस गरेँ। अब हेर्दै जाउँ है, थोरै ध्यान दियो। अब फेरि पछाडिपट्टि जुन टर्म्स आइरहेको छ यसलाई हामीले 1/0 फ्याक्टोरियल प्लस 1/, यो 1 फ्याक्टोरियल छ। फेरि 1/2 फ्याक्टोरियल छ। पछाडिकोलाई प्लस गर्दै जाने अनि कहाँसम्म पुग्ने त, इन्फिनिटीसम्म पुग्ने है त। हामीसँग यहाँ प्लस 1/3 फ्याक्टोरियल भनेर पनि हामीले लेख्न सक्छौँ र त्यसलाई लेख्दा पनि ठिक छ, नलेखे पनि ठिकै हुन्छ है। फेरि इक्वल टु, अब 1/∞ भनेको त 0 हुन्छ, अब 0 लेख्नु परेन। अनि फेरि हेऱ्यो भने यहाँ 1/2 × 0 फ्याक्टोरियल छ र यो 0 फ्याक्टोरियल भनेको त कति हो त, 1 हो। सो यो भनेको 1/2 भनेर लेख्न पाएँ मैले। फेरि प्लस 1/2 × 1 फ्याक्टोरियल लेखौँ। फेरि प्लस 1/2 × 2 फ्याक्टोरियल छ एन्ड सो अन हुँदै हुँदै गएर फेरि के हुन्छ त, 2 × 3 फ्याक्टोरियल हुन्छ। यस पछाडि यो इन्फिनिटीसम्म जान्छ। फेरि प्लस, अब 1/0 फ्याक्टोरियल भनेको 1 हुने भयो प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल, यो कहाँसम्म जाने भयो, इन्फिनिटीसम्म जाने भयो। फेरि डट गर्दै अब हेरौँ त, सबैबाट यहाँबाट 1/2 कमन लिग्यो भने, किनभने सबैसँग 1/2 छ प्रत्येक टर्मसँग। सो 1/2 कमन लिगे, यो 1 आउने भयो प्लस यहाँबाट 1/1 फ्याक्टोरियल बाँकी रहने भयो। फेरि यहाँबाट 1/2 फ्याक्टोरियल सो अन गर्दै गर्दै गएर हामी कहाँसम्म जानु पऱ्यो, इन्फिनिटीसम्म। फेरि प्लस, अब यसलाई हेऱ्यो भने यो के हुन्छ, ए हुन्छ है, किनभने 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल भनेको के हुन्छ, ए हुने भयो। यसको ठाउँमा मैले ए लेखेँ। सो फेरि हेरौँ है त, यसपछि अब म्याथ थोरै यहाँ गर्ने कोसिस गरेँ होला है, सिम्प्लिफिकेसन। अब यो 1/2 छ, यहाँ 1/2 लेखेँ।
इन्टु अब फेरि 1 + 1 बाई 1 + 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल भनेको फेरि यो भनेको ए हुन्छ। सो 1/2 इन्टु ए प्लस अब यहाँ कति बाँकी आइरहेको छ हामीसँग ए आइरहेको छ। सो एलसिएम लिग्यो भने यो के हुने भयो त ए प्लस 2e/2 हुने भयो। यो भनेको 3/2 आउने भयो र हाम्रो आरएचएस पनि प्रुभ भयो। ओके 3/2 हामीले लिएर आयौँ है त। यसरी चाहिँ हामीले यस्तो खालको क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। अझै यस्तै खालको अझै 1-2टा क्वेसनहरू हेरौँ है। हाम्रो नेक्स्ट क्वेसन छ प्रुभ द्याट 1/2 फ्याक्टोरियल प्लस 1 + 2 अपन 3 फ्याक्टोरियल प्लस 1 + 2 + 3 अपन 4 फ्याक्टोरियल प्लस डट इक्वल टु e/2 भनेर दिइरहेको छ है त। र फेरि यस्तो क्वेसनलाई पनि सेम तरिकाले सल्भ गर्नु पर्यो। पहिला सल्युसन यसको टिएन निकाल्ने कोसिस गरौँ। टिएन इक्वल टु अब हेऱ्यो भने यो के भइरहेछ टी1 हुँदाखेरि माथि 1 छ, त्यसपछि 1 + 2 छ, अनि 1 + 2 + 3 छ, अनि सो अन हुँदै हुँदै गइरहेको छ है त। त्यसो भए यसको टिएन के हुन्छ होला भन्दाखेरि 1 + 2 + 3 प्लस डट गरेर के हुने भयो त प्लस एन हुने भयो अपन। अब हेरौँ त के भइरहेछ यहाँ यन टी1 हुँदाखेरि यो 2 छ, टी2 हुँदाखेरि जस्तै यो टी1 हो, यो टी2 हो, यो टी3 हो है त। त्यसो भए टी1 हुँदाखेरि यो 1 हुँदा यहाँ 2 फ्याक्टोरियल छ, यहाँ 2 हुँदा यहाँ कति छ 3 फ्याक्टोरियल छ, 3 हुँदा 4 फ्याक्टोरियल छ भनेको नम्बर अफ टर्म कतिले इन्क्रिज भइरहेछ 1 ले इन्क्रिज भइरहेछ। सो यसलाई मैले के लेख्न पाएँ n + 1 को फ्याक्टोरियल हुन्छ भनेर भन्नु पाएँ जब म n टर्मसम्म पुग्छु। ओके फेरि यसलाई हेर्दै जाउँ 1 + 2 + 3 भनेको त सम अफ n नेचुरल नम्बर हो। सो सम अफ n नेचुरल नम्बर कति हुन्छ n + 1/2 हुन्छ। अनि हामीसँग अहिले के छ n + 1 को फ्याक्टोरियल पनि छँदैछ। यसलाई फेरि थोरै सिम्प्लिफाई गर्दै जाउँ किनभने माथि n को टर्म्सहरू आइरहेको छ। सो इक्वल टु n + 1 डिभाइड बाई 2 इन्टु यो के हुने भयो त n + 1 इन्टु n को फ्याक्टोरियल हुने भयो है n + 1 इन्टु n को फ्याक्टोरियल। सो यो n + 1 र n + 1 चाहिँ क्यान्सल आउट हुने भयो। त्यसै अब हामीसँग कति आइरहेको छ त यो n/2 इन्टु n फ्याक्टोरियल आइरहेको छ। ओके फेरि माथि अझै पनि n आइरहेको छ। सो यसलाई मैले n नै राखेँ अपन 2 इन्टु अब यो n फ्याक्टोरियललाई फेरि के लेख्न पाउँछु n इन्टु n - 1 को फ्याक्टोरियल लेख्न पाउँछु। फेरि n र n क्यान्सल आउट भयो। देयरफोर जुन टिएन छ माथि n नभएको त्यो के हुने भयो त 1/2 इन्टु n - 1 को फ्याक्टोरियल हुने भयो। ओके अब फेरि n को भ्यालु कति पुट गर्नु पर्यो 1 2 3 4 इन्फिनिटीसम्म जानुपर्ने हुन्छ। सो पुटिङ n इक्वल टु 1 2 3 4 सो अन है त। हामी इन्फिनिटीसम्म जाने हो त्यही भएर मैले डट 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 भनेर लेखेँ। सो टी1 के हुन्छ होला भनेर हेरौँ है टी1 इक्वल टु यो 1/2 इन्टु अब 1/1 यसलाई मैले यसरी पनि लेख्न पाउँछु 1/2 इन्टु 1/n - 1 को फ्याक्टोरियल भनेर पनि लेख्न पाउँछु। सो टी1 कति हुने भयो त 1/2 इन्टु 1/। जब n को ठाउँमा लिएर गएर 1 राख्छु यो 1 - 1 हुने भयो। 1 - 1 भनेको 0 फ्याक्टोरियल हुन्छ। सो 1/2 इन्टु 1 डिभाइड बाई 0 फ्याक्टोरियल हुने भयो। यसलाई मैले यत्तिकै राखेँ। त्यस्तै गरेर टी2 निकालौँ n को ठाउँमा लिएर गएर 2 राखौँ के पाउँछु त 1/2 इन्टु अब 2 - 1 को फ्याक्टोरियल भनेको 1 फ्याक्टोरियल हुन्छ। सो यो 1/1 फ्याक्टोरियल हुने भयो। त्यस्तै गरेर टी3 निकालौँ टी3 इक्वल टु 1/2 इन्टु 1/, अब 3 - 1 गर्दा 2 सो यो 2 फ्याक्टोरियल भयो। त्यस्तै गरेर टी4 पनि निकालौँ है त टी4 इक्वल टु 1/2 इन्टु 1/, यहाँ लिएर गएर 4 राख्यो भने 4 - 1 गर्दा 3 सो यो 3 फ्याक्टोरियल भयो अनि 3 फ्याक्टोरियल। त्यसो यसै गर्दै गर्दै गएर हामी इन्फिनिटीसम्म टिएनसम्म जाने हो भने सबै गरौँ त टी1 + टी2 + टी3 + टी4 डट इक्वल टु अब के हुन्छ सबैलाई प्लस गर्दै जाने हो भने यो के हुने भयो त सबैलाई प्लस गर्दै जानु पर्यो। सबैलाई प्लस गर्दै जाँदाखेरि के हुन्छ 1/2 सबैमा कमन आउने भयो। सो 1/2 कमन लिगेँ अनि यो 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल सो अन गर्दै गर्दै गएर हामी कहाँसम्म जानु पर्यो त इन्फिनिटीसम्म जानु पर्यो है त। ओके अब इक्वल टु अब यो 1/2 आइरहेको छ अनि 1/0 फ्याक्टोरियल भनेको 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल
सो अन गर्दै गर्दै गएर हामी फेरि इन्फिनिटीसम्म जाने इक्वल टु 1/2 र यो के को भेल्यु हो त ई को भेल्यु हो सो यो ई आयो अनि हाम्रो एन्सर पनि e/2 प्रुभ भयो है त ओके अब हामीले लेख्न सक्छौँ जुन यो 1/2 फ्याक्टोरियल प्लस 1 + 2/3 फ्याक्टोरियल छ त्यो केसँग बराबर हुँदो रहेछ e/2 सँग बराबर हुँदो रहेछ भनेर भन्न पाएँ त्यस्तै गरेर अझै एउटा क्वेसन गरौँ है त यसैसँग रिलेटेड हाम्रो नेक्स्ट क्वेसन छ सो द्याट 1 + 1 + 2/2 फ्याक्टोरियल प्लस 1 + 2 + 2² 3 फ्याक्टोरियल प्लस 1 + 2 + 2² प्लस 2 क्युब डिभाइड बाई 4 फ्याक्टोरियल प्लस इक्वल टु e² माइनस e भनेर दिइरहेको छ है त सल्युसन फेरि यसको टिएन निकाल्ने कोसिस गरौँ अब टिएन निकाल्ने हो भने फेरि हेरौँ है यहाँ कसरी गइरहेको छ भने हामीले यो कति हुने भयो t4 हुने भयो यो t3 हुने भयो यो चाहिँ t2 हुने भयो अनि यो चाहिँ t1 हुने भयो है त t1 हुँदाखेरि के छ यहाँ 2 को पावर 0 छ अनि t2 हेऱ्यो भने के छ यहाँ 2 को पावरमा 1 छ अनि t3 हेर्दा यहाँ 2 को पावरमा 2 छ फेरि t4 हेऱ्यो भने यहाँ कति छ 2 को पावरमा लास्टमा 2 को पावर 3 छ सो यस्तै गर्दै गएर हामी टिएन जाने हो भने के हुन्छ भनेर हेरौँ है त टिएन भनेको यो पक्कै पनि 1 + 2 + 2² प्लस 2 क्युब प्लस डट गर्दै के हुन्छ यो 2 को पावर n - 1 सम्म जान्छ किनभने हेर्नु त हाम्रो टिएन निकाल्दैछौँ सो n - 1 हुनु पऱ्यो नि त यहाँ 3 छ भनेको मतलब 4 - 1 आइरहेको छ भने हामी n टर्ममा जाँदाखेरि के हुन्छ यो 2 को पावर n - 1 सम्म जान्छ डिभाइड बाई तल हेऱ्यो भने यहाँ 1 फ्याक्टोरियल पनि छ अनि t1 हुँदा 1 फ्याक्टोरियल t2 हुँदा 2 फ्याक्टोरियल t3 हुँदा 3 फ्याक्टोरियल छ सो टिएन हुँदा पनि के हुनु पऱ्यो यो n फ्याक्टोरियल हुनु पऱ्यो ओके इक्वल टु अब यो हेऱ्यो भने यो कस्तो खालको सिक्वेन्स हो त ज्योमेट्रिक सिक्वेन्स हो किनभने 2 डिभाइड बाई 1 गऱ्यो भने कति हुन्छ कमन रेसियो 2 हुन्छ अनि 4 डिभाइड बाई 2 गऱ्यो भने फेरि पनि 2 हुन्छ 8 डिभाइड बाई 4 गऱ्यो भने पनि यो 2 नै हुन्छ सो यो के हुनु पऱ्यो ज्योमेट्रिक सिरिजमा हुनु पऱ्यो अथवा ज्योमेट्रिक सिक्वेन्समा छ यो सो यसलाई सबैलाई सम गऱ्यो भने हाम्रो एन्सर के आउँछ होला भनेर हेरौँ है त र हामीलाई थाहा छ फर्मुला सम अफ n नेचुरल नम्बर सम अफ n टर्म्स इन ज्योमेट्रिक सिरिज इज गिभन बाई Sn इक्वल टु a r को पावर n - 1 डिभाइड बाई r - 1 हुन्छ यो त हामीलाई थाहा छ सो अब हामीले के गर्न सक्छौँ अरे यसको ठाउँमा लिएर गएर हामीले फर्मुला लगाउन सक्छौँ अब हेऱ्यो भने एकको ठाउँमा कति छ हामीसँग अहिले 1 छ इन्टु अब यहाँ कमन रेसियो कति छ त 2 छ सो हामीले 2 राखौँ अनि पावरमा कति छ भने यसको यहाँ टोटल नम्बर अफ टर्म कति छ त जस्तै हेऱ्यो भने यहाँ 2 को पावर 0 बाट स्टार्ट भइरहेको छ अनि यहाँ चाहिँ 2 को पावर 1 छ हैन किनभने हामीले 1 को ठाउँमा त 2 को पावर 0 ले भनेर लेख्न पाइयो नि त सो n - 1 छ तर यहाँ 0 भएको भन्दा 0 छ यहाँ अनि फाइनली कतिमा गरिनु भइरहेको छ n - 1 मा इन्ड भइरहेको छ सो यहाँ टोटल नम्बर अफ टर्म्स कति हुनु पर्यो n हुनु पर्यो सो मैले यहाँ 2 को पावर n भनेर राखेँ फेरि ख्याल गर्नु यहाँ 2 को पावर 0 छ अनि फाइनली कति आइरहेको छ 2 को पावर n - 1 छ त्यसो यहाँ नम्बर अफ टर्म्स कतिवटा छ होला त n वटा छ सो हामीले यहाँ 2 को पावर n भनेर राख्नु पर्यो फेरि -1 डिभाइड बाई r - 1 छ अनि यो भनेको 2 - 1 अनि हामीसँग यहाँ अलरेडी n फ्याक्टोरियल छ यो n फ्याक्टोरियललाई n फ्याक्टोरियल नै भनेर लेखौँ है त देयरफोर टिएन हामीले कति पाइरहेको छौँ त 2 को पावर n - 1 डिभाइड बाई अब 2 - 1 गर्दा पनि 1 हुने भयो यो चाहिँ n फ्याक्टोरियल हुनु पर्यो यसलाई स्प्लिट गर्ने कोसिस गरौँ यो 2 को पावर n डिभाइड बाई n फ्याक्टोरियल -1 अपन n फ्याक्टोरियल र पावरमा n आयो भने हामीलाई केही पनि टेन्सन छैन सो हामीले यत्तिकै लिभ गर्न सक्छौँ र अरू सबैमा हेर्ने हो भने यहाँ n आइरहेको छैन 1 अपन n फ्याक्टोरियल आइरहेको छ सो हाम्रो यो अब टिएन चाहिँ हामीले युज गर्नलाई रेडी छ सो पुटिङ n इक्वल टु 1 2 3 4 सो 1 गर्दै गर्दै कहाँसम्म जाने इन्फिनिटीसम्म जानु पर्यो त्यसो भए t1 कति पाउँछौ भनेर हेरौँ है त यहाँ 2 को पावर 1 ध्यान दिने डिभाइड बाई यो 1 फ्याक्टोरियल -1 अपन 1 फ्याक्टोरियल हुने भयो त्यस्तै गरेर t2 इक्वल टु कति हुन्छ 2 n को ठाउँमा लिएर गएर 2 राख्यो भने 2² डिभाइड बाई अब यहाँ पनि हामीले n को ठाउँमा 2 राख्नु पर्यो सो 2 फ्याक्टोरियल -1 अपन 2 फ्याक्टोरियल हुने भयो ठिक छ त्यस्तै गरेर यो t3 इक्वल टु 2 क्युब डिभाइड बाई यो 3 फ्याक्टोरियल
1/3 फ्याक्टोरियल हुने भयो। यसरी नै हामी T4 मा गयो भने कति पाउँछौँ 2 को पावर 4 डिवाइड बाई 4 फ्याक्टोरियल माइनस 1/4 फ्याक्टोरियल पाउने भयो। ओके, अब फेरि के गरौँ, सबैलाई हामीले जोड्नु पर्ने छ। सो T1 प्लस T2 प्लस, अब यहाँ मैले सोन सबै लेखिनँ, इक्वल टु के हुन्छ, यसलाई मात्रै जोडिदियो भने के पाउँछौँ हामीले 2/1 फ्याक्टोरियल प्लस 2 स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस 2 क्युब बाई 3 फ्याक्टोरियल एन्ड सो अन पाउँदै पाउँदै जान्छ है त, कहाँसम्म इन्फिनिटीसम्म। फेरि सबै यहाँ माइनस माइनस छ, सो माइनस कमन लिग्यो भने यो 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल हुँदै हुँदै जाने भयो है त। यसरी हामीले लेख्न पाइयो। अब फेरि हेऱ्यौँ भने यहाँ 2/1 फ्याक्टोरियल आइरहेको छ। हामीलाई के थाहा छ भने e को पावर एक्सलाई एक्सपान्सन गऱ्यो भने के पाउँछौँ 1 प्लस x/1 फ्याक्टोरियल प्लस x/2 फ्याक्टोरियल एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस x क्युब बाई 3 फ्याक्टोरियल हामीले पाउँछौँ भन्ने कुरा थाहा छ। यदि एक्सको ठाउँमा लिएर गएर 2 राख्यो भने यो ए स्क्वायर हुन्छ, अनि यो चाहिँ 1 प्लस 2/1 फ्याक्टोरियल प्लस 2 स्क्वायर अपन 2 फ्याक्टोरियल प्लस 2 क्युब अपन के हुने भयो त 3 फ्याक्टोरियल एन्ड सो अन हुँदै हुँदै जान्छ यदि हामीले एक्सको ठाउँमा लिएर गएर 2 राख्यो भने। तर हामीलाई के थाहा भइरहेछ त अहिले 2/1 फ्याक्टोरियल प्लस 2 स्क्वायर बाई 2 फ्याक्टोरियलको कति भ्यालु हुन्छ भन्ने कुरा थाहा छ। यदि जुन यो 1 आइरहेछ यसलाई लेफ्ट ह्यान्ड साइडतिर लिएर आउने भने e स्क्वायर माइनस 1 कति हुँदो रहेछ त 2/1 फ्याक्टोरियल प्लस 2 स्क्वायर अपन 2 फ्याक्टोरियल प्लस 2 क्युब अपन 3 फ्याक्टोरियल सो अन हुँदै जाने भयो। त्यसपछि यसको ठाउँमा के लेख्न पाइन्छ हामीले e स्क्वायर माइनस 1 भनेर लेख्न पाइन्छ। सो मैले यसको ठाउँमा e स्क्वायर माइनस 1 भनेर लेखेँ। फेरि हामीसँग माइनस छँदैछ, अनि फेरि हेऱ्यो भने e को पावर x भनेको कति हुन्छ अरे, सरी e को पावर 1 भनेको कति हुन्छ 1 प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल हुन्छ है त। अब हामीसँग अहिले के छ भेल्यु यहाँ 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल छ। सो यो 1लाई फेरि के गरेँ मैले लेफ्ट ह्यान्ड साइडतिर लिएर आएँ, यो e माइनस 1 इक्वल टु 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल हुँदै हुँदै जाने भयो। सो यसको ठाउँमा मैले के लेख्न पाएँ फेरि e माइनस 1 भनेर लेख्न पाएँ है त। अब यसलाई सिम्प्लिफाई गरेर हेरौँ, e स्क्वायर माइनस 1 यो माइनस e अनि प्लस 1। ओके, यो माइनस 1 र प्लस 1 क्यान्सल आउट, अनि हामीसँग कति रह्यो त e स्क्वायर माइनस e रह्यो, र हाम्रो जुन प्रुभ गर्नुपर्ने कुरा थियो त्यो पनि प्रुभ भयो। ल त्यस्तै गरेर अब अर्को डिफ्रेन्ट टाइप्स अफ क्वेसनहरू चाहिँ हेर्दै जाउँ है। हाम्रो नेक्स्ट क्वेसन छ सो द्याट समेसन अफ n इक्वल टु 1 टु इन्फिनिटी n स्क्वायर डिभाइड बाई n प्लस 1 फ्याक्टोरियल इक्वल टु e माइनस 1 भनेर भनिरहेको छ। यसलाई प्रुभ गर्नुपर्ने छ हामीले यसबाट। सो सल्युसन समेसन n इक्वल टु 1 टु इन्फिनिटी n स्क्वायर बाई n प्लस 1 फ्याक्टोरियल भनेर भनौँ है त। ओके, अब यसलाई फेरि के गर्नु पर्यो, माथिपट्टि n लिएर आउनु भएन, समेसन निकाल्नु पर्ने छ। सो हामीले यसलाई tn भनेर भन्न सक्छौँ है। सो tn इक्वल टु n स्क्वायर बाई n प्लस 1 को फ्याक्टोरियल भनेर भनौँ, यसलाई tn मानौँ। सो tn इक्वल टु n स्क्वायर बाई n प्लस 1 को फ्याक्टोरियल भयो इक्वल टु, अब यहाँ n स्क्वायर आइरहेको छ। सो यसलाई मैले केही पनि गरिनँ, एकचोटि n स्क्वायर माइनस 1 प्लस 1 गराएँ। मैले यसलाई के गर्नुपर्ने छ, जसरी पनि n स्क्वायरलाई हटाउनु पर्ने छ माथिबाट। सो n प्लस 1 फ्याक्टोरियल इक्वल टु, अब यो भनेको n स्क्वायर माइनस 1 भनेको n प्लस 1 n माइनस 1 हुने भयो डिभाइड बाई n प्लस 1 को फ्याक्टोरियल, किनभने यसलाई मैले स्प्लिट गर्ने कोसिस गरेँ, n स्क्वायर माइनस 1लाई एकचोटि n प्लस 1 को फ्याक्टोरियलले डिभाइड गरेँ, फेरि यो 1/n प्लस 1 को फ्याक्टोरियलले डिभाइड। सो अब यसलाई केही गर्नुपर्ने छैन, यो आफै सेड छ अब है। अब त्यसपछि हामीले काम भनेको यसलाई मात्रै सिम्प्लिफाई गर्नुपर्ने छ है त। सो अब सिम्प्लिफाई गर्दै गर्दै जाउँ अझै के हुन्छ भनेर। अब यो
यो n+1 छ, यहाँ n+1 को फ्याक्टोरियल छ, सो यो n+1 n-1 डिभाइड बाई, अब n+1 को फ्याक्टोरियल हामीले के लेख्न पाउँछौँ, n+1 इन्टु n फ्याक्टोरियल भनेर लेख्न पाउँछौँ। फेरि +1 अपन n+1 फ्याक्टोरियल। ओके, अब यो n+1 र n+1 क्यान्सल आउट हुने भयो, यो n-1 बाई n फ्याक्टोरियल +1 अपन n+1 फ्याक्टोरियल हुने भयो। ओके, अब फेरि यसलाई हामीले के गरौँ, n अपन n फ्याक्टोरियल बनाऊ, फेरि स्प्लिट गर्ने कोसिस गरौँ, फेरि -1 अपन n फ्याक्टोरियल +1 अपन n+1 को फ्याक्टोरियल भयो। ओके, इक्वल टु फेरि हेरौँ, अब यहाँ माथि आउँछ तल n फ्याक्टोरियल छ, सो हामीले यसलाई पनि फेरि हटाउनु पर्ने हुन्छ। सो यसलाई मैले के गरेँ, n अपन, अब जुन यो n फ्याक्टोरियल चाहिँ हामीले के भन्नु पाउँछ, n इन्टु n-1 को फ्याक्टोरियल भनेर लेख्न पाइन्छ। फेरि -1 अपन n फ्याक्टोरियल +1 अपन n+1 को यो फ्याक्टोरियल भयो। इक्वल टु हेरौँ त, अब यो n र n क्यान्सल आउट भयो, 1 अपन n-1 को फ्याक्टोरियल -1 अपन n फ्याक्टोरियल +1 अपन n+1 को फ्याक्टोरियल हुने भयो। अब फेरि के गर्न सकिन्छ, अब हामीले यसलाई भने अब फेरि यो tn भनेर मानिरहेको छौँ हैन। अब जसरी पनि n को भ्यालु 1 देखि इन्फिनिटीसम्म लिएर जानुपर्ने छ, सो हामीले पुटिङ गरौँ n इक्वल टु 1 2 3 4 सो अन गरेर कहाँसम्म जाने अरे, इन्फिनिटीसम्म जानुपर्छ, यसलाई हामीले डट भनेर लेख्यौँ। ओके, त्यसो हामीले t1 को भ्यालु कति पाउँछौँ भनेर हेरौँ है त। अब धेरै केही सोच्ने होइन, अब t1 को भ्यालु कति हुन्छ भनेर सोचौँ। अब यहाँ लिएर गएर यो tn भयो है, अब t1 राख्यो भने यो 1 अपन 1 - 1 को फ्याक्टोरियल हुने भयो, यो 0 फ्याक्टोरियल -1 अपन यो n को ठाउँमा 1 राख्दाखेरि -1 अपन 1 फ्याक्टोरियल प्लस यो 1 अपन 2 फ्याक्टोरियल हुने भयो। ओके, त्यस्तै गरेर t2 ले गर्यो भने t2 इक्वल टु 1 अपन 2 - 1 फ्याक्टोरियल गर्दाखेरि यो कति हुन्छ, 1 फ्याक्टोरियल, फेरि प्लस सरी यो -1 अपन 2 फ्याक्टोरियल प्लस 1 अपन यो 3 फ्याक्टोरियल हुने भयो। 2 + 1 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल। त्यस्तै गरेर t3 निकालौँ, फेरि के हुने भयो, 1 अपन 3 - 1 फ्याक्टोरियल गर्दा यो 2 फ्याक्टोरियल, फेरि -1 अपन यहाँ लिएर गएर 3 राख्दाखेरि 1 अपन 3 फ्याक्टोरियल, फेरि प्लस 1 अपन 3 + 1 गर्दा यो कति हुने भयो त, 4 फ्याक्टोरियल। अब सो अन हुँदै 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 जाने भयो। ओके, अब त्यसो भए t1 + t2 + t3 लाई हेर्दै जाने हो भने यो प्याटर्नलाई के हुन्छ भनेर हेरौँ है त। अब यहाँ हेरौँ, अब यो दुईवटा क्यान्सल आउट भइरहेछ हेर्नु है, यहाँ माथि हेऱ्यो भने तिनवटालाई हेर्दै गयो भने यो -1 अपन 1 फ्याक्टोरियल छ, यो दुईवटा क्यान्सल आउट हुन्छ। यहाँ हेऱ्यो भने यो +1 अपन 2 फ्याक्टोरियल छ, यो दुईवटा क्यान्सल आउट भइरहेछ हैन। हामीले प्याटर्न हेर्दै जानु पर्यो है। त्यस्तै गरेर यहाँ गयो भने फेरि यो दुईवटा यहाँ माइनस हुन आइरहेको छ, एउटा तरिकाले हेर्दै जाने हो भने। सो सबैलाई प्लस गर्दै जाने भने अब के रहन्छ भन्ने कुरा मात्रै हेरौँ है। अब अथवा हामीले यसलाई यसरी हेर्दै हेर्दै पनि जान सक्छौँ। ओके, अब के गरौँ भने अब सबैलाई प्लस गर्दै गर्दै जाउँ, के हुन्छ भनेर हेरौँ है त। त्यसो भए हाम्रो सबैभन्दा सजिलो आइडिया नै त्यही छ। अब हामीले त प्याटर्न खोज्नुभन्दा पनि अब सबैलाई प्लस गर्दै जाउँ। 1 अपन 0 फ्याक्टोरियल भनेको 1 प्लस यो 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल सो अन हुँदै गएर हामी कहाँसम्म जानु पर्यो, इन्फिनिटीसम्म जानु पर्यो। फेरि हामीले प्लस गर्ने तर यहाँ माइनस छ, यसबाट सबैबाट माइनस कमन लिग्यो भने के हुन्छ, यो 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल। यहाँ माइनस आइरहेको छ, सब माइनस कमन लिग्यो भने सबैबाट यो 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल प्लस 1 अपन 3 फ्याक्टोरियल सो अन हुँदै हुँदै जानु पर्यो। फेरि पछाडिपट्टि पनि छ अझै हेरौँ है, अझै पछाडिपट्टि पनि छ। सो यसलाई हामीले के लेख्न पाउँछौँ त, 1 अपन 2 फ्याक्टोरियल प्लस 1 अपन 3 फ्याक्टोरियल प्लस 1 अपन 4 फ्याक्टोरियल एन्ड सो अन हुँदै हुँदै इन्फिनिटीसम्म जानु पर्यो। अब हामीलाई के थाहा छ भने e को भ्यालु के हुन्छ अरे, 1 प्लस 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल प्लस 1 अपन 3 फ्याक्टोरियल सो अन हुँदै हुँदै जान्छ। ओके, अब यहाँ हेऱ्यो भने 1 प्लस 1 अपन 1 फ्याक्टोरियल 1 अपन 2 फ्याक्टोरियल 1 अपन 3 फ्याक्टोरियल छ। सो यसको ठाउँमा मैले कति लेख्न पाएँ, e भनेर लेख्न पाएँ। फेरि माइनस, अब यहाँ कहाँबाट सुरु भइरहेछ, 1 अपन 1 फ्याक्टोरियल यहाँबाट सुरु भइरहेछ। सो यो 1 लाई मैले के गर्छु, लेफ्ट ह्यान्ड साइडतिर लिएर आउँछु। सो यसलाई मैले e-1 बनायो भने 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल प्लस 1 अपन
3 फ्याक्टोरियल एन्ड सो अन पाउने भयो र यसको ठाउँमा मैले के लेख्न पाएँ अरे e-1 भनेर लेख्न पाएँ। ठिक छ, e-1 भनेर लेख्न पाइयो। अनि फेरि यो प्लस फेरि यहाँ 1/2 बाट सुरु भइरहेको छ। सो e-1 हामीसँग अलरेडी थियो, जुन यो 1/1 फ्याक्टोरियल छ यसलाई पनि लेफ्ट ह्यान्ड साइडतिर लिएर आयो भने 1/1 फ्याक्टोरियल भनेको फेरि पनि 1 हुन्छ। सो -1 = 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल एन्ड सो अन। भनेपछि जुन यो 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल छ यसको ठाउँमा हामीले के लेख्न पायौँ त e-2 भनेर लेख्न पायौँ। सो यो कति भयो e-2 भयो। अब यसलाई हामीले सिम्प्लिफाई गर्यो भने के पाउँछौँ होला, यो e - e प्लस 1 प्लस e-2 पाउने भयो। यो e र e क्यान्सल आउट। अब यहाँ कति बाँकी रहेको छ हेरौँ त, यो e आइरहेको छ अनि 1 - 2 गर्दा कति हुन्छ, यो -1 हुन्छ। र हामीलाई प्रुभ गर्नुपर्ने कुरा पनि यही नै छ। यसबाट हामीले e-1 प्रुभ गर्नुपर्ने थियो। सो यो प्रुभ भयो। ओके, थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। If you really enjoy the video, please don't forget to like, share and subscribe. Thank you.